नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल असार महिनाको 25 गते सोमबार श्रावण कृष्ण अष्टमी, तदनुसार जुलाई 10 तारिक सन् 2023 नेपाल सम्वत 1143। ललिता निवास जग्गा प्रकरणमा हिजो संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव पक्राउ पर्नु भएको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित पत्र पत्रिकाले प्राथमिकताका साथ खबर बनाएका छन्। सीआईबीको निशानामा पूर्व मन्त्री र सचिवहरू शीर्षक दिँदै नागरिकले मुख्य समाचार छापेको छ। ललिता निवास जग्गा प्रकरणमा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर रावत पक्राउ परेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अनुसन्धानको निशाना पूर्व मन्त्री र सचिवहरूतिर लगाएको छ। पूर्व उप प्रधानमन्त्री विजय कक्षदार, पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी, पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त, दिनेश हरि अधिकारीलाई पक्राउ गर्ने तयारीमा ब्यूरो लागेको हो। बस्नेत नेपालमा नभएको प्रहरी स्रोतले जनाएको छ। प्रहरीले हिजो अपराह्न बाहलवाला सचिव रावतलाई भारत जान लागेको भन्दै नियन्त्रणमा लिएको हो। सीआईबीको निशानामा पूर्व मन्त्री र सचिवहरू नागरिकले मुख्य समाचार बनाएको छ। यसै प्रसंगलाई ललिता निवास प्रकरण समातिए संचार मन्त्रालयका सचिव शीर्षकमा अन्नपूर्णले मुख्य खबर बनाएको छ। राजनीतिक एवं नीतिगत भ्रष्टाचारको एक नमूना हो ललिता निवास प्रकरण। सर्वोच्च हरण गरिएका राजनीतिक पीड़ितको जग्गा फिर्ता गर्न 2047 मा कृष्ण प्रसाद भट्टराई सरकारबाट यो क्रम शुरू भयो। यसै निर्णयको आड़मा उच्च राजनीतिक तह, भूमाफिया र बिचौलियाले यसको लाभ लिए। त्यसमा मुछिए कर्मचारी पनि। यसै प्रकरणमा संलग्न बाहलवाला संचार तथा सूचना प्रविधि सचिव कृष्ण बहादुर रावत हिजो राजधानी छाड्न लाग्दा पक्राउ पर्नु भएको हो। ललिता निवास प्रकरण समातिए संचार मन्त्रालयका सचिव अन्नपूर्णले मुख्य समाचार छापेको छ। ललिता निवास जग्गा हिनामिना प्रकरण अख्तियारबाट जोगिएकाहरू सीआईबीको फन्दामा, नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको अनुसन्धान हाई प्रोफाइल तर्फ केन्द्रित भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुद्दा नचलाएका उच्च पदस्थ व्यक्ति पनि सीआईबीको फन्दामा आउन थालेका छन्। हिजो पक्राउ पर्नुभएका संचार सचिव कृष्ण बहादुर रावतसँग अख्तियारले 4 वर्ष अघि नै बयान लिएको थियो, तर प्रमाण नपुगेको भन्दै वहाँ विरूद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। सीआईबीले यसअघि नै पक्राउ परेका पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहले पनि अख्तियारबाट यसरी नै उन्मुक्ति पाउनु भएको थियो। थप प्रमाणबाट संलग्नता रहेको पछि पुष्टि भएमा सोही बखत कानून बमोजिम हुने भन्ने अख्तियारको निर्णयले त्यतिबेला ललिता निवास जग्गा प्रकरणमा जोडिएका धेरै व्यक्ति जोगिएका थिए। उनीहरू विरूद्ध थप प्रमाण जुटाएर सीआईबीले धमाधम पक्राउ गर्न थालेको छ। यो प्रकरणमा संलग्न थप 4 पूर्व सचिव विरूद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। ललिता निवास जग्गा हिनामिना प्रकरण अख्तियारबाट जोगिएकाहरू सीआईबीको फन्दामा, नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। ललिता निवास प्रकरण संचार सचिव सहित 3 जना पक्राउ, गोरखापत्रले अग्रपृष्ठमा खबर छापेको छ। केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर रावतलाई पक्राउ गरेको छ। ललिता निवासको सरकारी जग्गा हिनामिनामा संलग्न भएको पाइएपछि रावतलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। प्रहरी प्रधान कार्यालयले रावत पक्राउबारे प्रधानमन्त्री कार्यालय र मुख्य सचिवलाई जानकारी गराएको छ। आइतबार दिउँसो काठमाण्डुबाट विराटनगर जाने क्रममा रावतलाई सीआईबीको विशेष टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। 2078 पुस 21 मा सचिवमा बढुवा हुनुभएका रावतमाथि भौतिक पूर्वाधार मन्त्रालयमा शाखा अधिकृत हुँदाका बखत नक्कली मोही खड़ा गरी ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा
नामसारी गर्ने निर्णय गरी टिप्पणी उठाएको आरोप लागेको छ। सचिव रावतसँगै ललिता निवास प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। सीआईबीका वरिष्ठ प्रहरी उपरीक्षक दिनेश आचार्यले संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर रावत सहित हिजो थप 3 जना पक्राउ परेको जानकारी दिनुभयो। सीआईबीले समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे र तत्कालीन नापी सर्वेक्षक ध्रुव अर्याललाई हिजो नै पक्राउ गरेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा नामसारी गर्ने काममा संलग्न भएको भन्दै प्रहरीले तत्कालीन सचिवहरू ती बस्न्यात, छविराज पन्त, दिनेश्वरी अधिकारी र नारायण गोपाल मलेगो विरूद्ध पनि पक्राउ पूर्जी लिएको छ। ललिता निवास प्रकरण संचार सचिव सहित 3 जना पक्राउ गोरखापत्रको अग्रपृष्ठको समाचार हो। यो भगवती लेमिनेट्स राजस्व छली प्रकरण 25 करोड़ बढ़ी राजस्व छलीमा 32 लाख तिराएर छोडियो। नेपाल समाचार पत्रको प्रमुख खबर हो। यो 25 करोड़ भन्दा बढ़ी राजस्व छली प्रकरणमा विस्तृत छानबिनमा रहेको भगवती लेमिनेट्स प्रालीलाई छानबिन नटुंगाई मिलेमतो गरी उन्मुक्ति दिइएको छ। राजस्व अनुसन्धान विभागले भगवती लेमिनेट्सले 25 करोड़ भन्दा बढ़ी राजस्व छली गरेको प्रशस्त आधारहरू हुँदाहुँदै 32 लाख मात्रै तिराएर हतारमा उन्मुक्ति दिएको हो। तर विभागले उन्मुक्ति दिने गरी गरेको निर्णय भने गोप्य राख्दै आइरहेको छ। विभागले यो प्रकरण गोप्य राख्नुलाई शंकास्पद रूपमा हेरिएको छ। सामान्यतया विभागले अभियोजन गरेका तथा जरिवाना गराएका निर्णयहरू वेबसाइट मार्फत सार्वजनिक गर्ने गरिन्छ। तर भगवती लेमिनेट्सलाई राजस्व तिराएको निर्णय भने विभागले हालसम्म गोप्य राखेको छ। भगवती लेमिनेट्स माथि यस्तो सजाय हुनु पर्थ्यो उपशीर्षक दिँदै नेपाल समाचार पत्र लेख्छ, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2076 अनुसार राजस्व चुहावटको कसुर गरेमा त्यस्तो व्यक्तिबाट बिगो असुल वा जफत गरी त्यस्तो व्यक्तिलाई बिगोको 100% जरिवाना वा कसुरको मात्रा हेरी 5 वर्षसम्म कैद सजाय गर्ने व्यवस्था गरिएको छ। भगवती लेमिनेट्सले 25 करोड़ राजस्व छली गरेकाले उसलाई 25 करोड़ बिगो र 5 वर्षसम्म जेल सजाय हुन सक्ने अवस्था रहेको थियो। तर मिलेमतो गरी उम्काउने काम गरिएको स्रोतको दावी रहेको छ। अख्तियार असन्तुष्ट अर्को उपशीर्षक छ, राजस्व अनुसन्धान विभागले भगवती लेमिनेट्सलाई राज्य कोषमा करोड़ौं घाटा पर्ने गरी न्यून रकम तिराएर छाडेकोमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग असन्तुष्ट बनेको छ। लेमिनेट्सले 25 करोड़ भन्दा बढ़ी राजस्व छलेको र त्यस सम्बन्धमा राजस्व अनुसन्धान विभागले छानबिन गरिरहेको विषयलाई अख्तियारले पनि उच्च निगरानीमा राखिरहेको थियो। राजस्व अनुसन्धान विभागले निष्पक्षपूर्वक छानबिन नगरेको र प्रभावमा परेको हुन सक्ने भन्दै अख्तियार रुष्ट बनेको हो। भगवती लेमिनेट्स राजस्व छली प्रकरण 25 करोड़ बढ़ी राजस्व छलीमा 32 लाख तिराएर छोडियो। नेपाल समाचार पत्रको मुख्य समाचारको शीर्षक हो। यो सहमति भएर पनि चलेन संसद, गोरखापत्रले मुख्य खबर बनाएको छ। प्रमुख दलका शीर्ष नेता बीच भएको सहमति कार्यान्वयन नभएपछि प्रतिनिधि सभाको बैठक आजसम्मका लागि स्थगित गरिएको छ। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा बीच सदनको गतिरोध अन्त्यको सशर्त सहमति भएको थियो। तर सहमतिको केही क्षणमै पुनः थप छलफलको आवश्यकता रहेको भन्दै बैठक सूचनाद्वारा स्थगित गरिएको थियो। प्रधानमन्त्री प्रचण्डको आग्रहमा आज अपराह्न 3 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। आइतबार बिहान शीर्ष नेता बीच सशर्त सहमति भएको थियो। सरकार निर्माणबारे यसअघि प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिबारे स्पष्टीकरण दिने र प्रतिपक्षले सदन चल्न दिने सहमति शीर्ष नेता बीच भएको थियो। सोही अनुसार वार्ता चलिरहेकै बेला प्रतिनिधि सभाको बैठक 2 घण्टापछि सारिएको थियो। दलीय सहमति अनुसार निर्धारित समयमा पनि बैठक बस्न नसकेपछि भने दलहरूले एकअर्कालाई दोषारोपण गरेका छन्। सत्तारूढ़ दलले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समझदारीबाट पछि हटेको आरोप लगाएका छन्। प्रतिपक्षी एमाले भने सरकारकै कारण बैठक स्थगित गर्नु परेको बताएको छ। सहमति भएर पनि चलेन संसद, गोरखापत्रले
मुख्य समाचार बनाएको छ भने संसद खुल्ने बित्तिकै मिटर ब्याज विधेयक अघि बढ़ने शीर्षकमा गोरखापत्रकै अग्र पृष्ठमा खबर छ। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी विधेयक अघि बढ़ाउने तयारी गरेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीड़ित नागरिकका पक्षका कानून निर्माण कार्य द्रुत गतिमा अघि बढ़ाइने बताउनु भएको हो। मिटर ब्याज विरूद्धको संघर्ष समितिको अगुवाईमा मध्य प्रदेशका विभिन्न जिल्लाबाट आएका पीड़ित नागरिकसँग नयाँ बानेश्वरमा भेट गरेपछि उहाँले संचारकर्मीसँग कुरा गर्नुहुँदै संसद बैठक सुचारू हुनासाथ विधेयक अघि बढ़ने बताउनुभयो। उहाँले भन्नुभयो, एमालेका साथीहरूले सदन खोल्नु पर्यो। संसदको अवरोध गैर संसदीय छ। सदन खुलेपछि मिटर ब्याज सम्बन्धी विधेयक अघि बढ़छ। विधेयक पारित गरेर कानून बनेपछि हामीले काम अघि बढ़ाउनेछौं। संसद खुल्ने बित्तिकै मिटर ब्याज विधेयक अघि बढ़ने गोरखापत्रको अग्र पृष्ठको खबर हो यो। वन मन्त्रालयका कर्मचारीको विदेश भ्रमण मोह। एउटै कर्मचारी वर्षमा 54 दिनसम्म भ्रमणमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। वैदेशिक भ्रमणको स्पष्ट नीति तथा मापदण्ड नभएको अवस्थामा वन तथा वातावरण मन्त्रालयका उच्च तहका कर्मचारी आफू खुशी स्वयंलाई मनोनयन गरेर विदेश भ्रमण गर्ने गरेका छन्। कर्मचारीको असीमित वैदेशिक भ्रमणले नियमित काम कारबाही नै प्रभावित हुन थालेका छन्। दाता फकाएर वा बाध्य पारेर वन मन्त्रालयका कर्मचारी विदेश भ्रमणमा जाने गरेका छन्। मन्त्रालयले वन र जलवायु परिवर्तन सम्बन्धी वैदेशिक सहायताका दर्जनौं परियोजना सञ्चालन गर्दै आएको छ र कर्मचारीहरूले तीनै आयोजनालाई बाध्य पारेर भ्रमण गर्ने गरेको मन्त्रालयकै स्रोत बताउँछ। सरकारले सरकारी खर्चमा विदेश भ्रमण रोकेको छ। वन मन्त्रालयका कर्मचारीको विदेश भ्रमण मोह। एउटै कर्मचारी वर्षमा 54 दिनसम्म भ्रमणमा नयाँ पत्रिकाको अग्र पृष्ठको समाचार हो यो। हचुवाका भरमा निजी अस्पताललाई करोड़ौं भुक्तानी। नागरिकले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। विभिन्न निजी अस्पतालहरूले अर्थ मन्त्रालयलाई दबाव दिएर कोरोना संक्रमणका बिरामीको उपचारका नाममा 30 करोड़ रूपियाँ भन्दा बढ़ी निकासा गराएका छन्। निजी क्षेत्रका विभिन्न मेडिकल कलेज र अस्पतालहरूको दबावमा अर्थ मन्त्रालयले रकम निकासा गरेको हो। अर्थ मन्त्रालयले 2079 चैत्र 24 गते रकम निकासा दिने निर्णय गरेको थियो। रकम भने बजेट आउनु पूर्व जेठ पहिलो साता निकासा भएको हो, अर्थ मन्त्रालय स्रोतले भन्यो। अर्थमन्त्रीमा डाक्टर प्रकाश शरण महतको नियुक्ति लगत्तै निजी अस्पताललाई कोरोना संक्रमणको उपचार रकम उपलब्ध गराउने निर्णय भएको थियो। वहाँभन्दा अघिका अर्थमन्त्रीहरूलाई पनि सो रकम भुक्तानी गराउन दबाव दिए पनि मेडिकल कलेज र अस्पतालहरू सफल भएका थिएनन्। तर डाक्टर महत मन्त्री बनेर आउनु भएपछि उहाँहरू सो रकम सहजै भुक्तानीका लागि निर्णय गराउन सफल भएको अर्थ मन्त्रालयका एक सहसचिवले जानकारी दिनुभयो। हचुवाका भरमा निजी अस्पताललाई करोड़ौं भुक्तानी। नागरिकको अग्रपृष्ठको समाचार हो यो। पानी पर्यो कि मन अमिलो हुन्छ, डुब्बा टोलीका बाढ़ी पीड़ितको यो शीर्षक हो नयाँ पत्रिकाको अग्र पृष्ठको। गत वर्ष असारमा तटबन्ध भत्काउँदै रतुवा नदी बस्तीमा पस्दा झापा गौरादह 5 डुब्बा टोलीका ताजुद्दिन मियाको फूसको घर छियाछिया बगायो। भत्किएको फूसको टाटीको केही भाग जसोतसो टालटुल गरे, तर मनभित्रको डरलाई अझै हटाउन सकेका छैनन्, किनकि यसपालिको मध्य बर्खासम्म पनि भत्किएको तटबन्ध बन्न सकेको छैन। रतुवा नदीले भत्काएको बाँध निर्माण नहुँदा यसपटक बस्तीबाटै विस्थापित हुनुपर्ने चिन्ता छ। ताजुद्दिनलाई बर्खा लागिसक्यो, अझै बाँध बनाएका छैनन्, अब बाढ़ी आउन थाल्छ। उनले भने पोहोरको बाढ़ीले घर डुबायो, बल्ल तल्ल जनमन गरेर टालटुल पारे। पानी पर्यो कि मन अमिलो हुन्छ, डुब्बा टोलीका बाढ़ी पीड़ितको नयाँ पत्रिकाको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। असारे भुक्तानी सातामै खर्ब कारोबारको मुख्य समाचारको शीर्षक हो यो। विगतमा
विगतका वर्षहरूमा जस्तै चालू आर्थिक वर्षको अन्तमा पनि असारे भुक्तानी रोकिएको छैन। चालू आर्थिक वर्षमा राजस्व असुली कम भएका कारण खर्च नियन्त्रण गर्ने सरकारको निर्णय विपरीत असारको खर्च विगतका वर्षहरूभन्दा झनै बढ़ेको छ। असारको पछिल्लो एक साता 16 देखि 23 सम्ममा नै 1 खर्ब रूपैयाँ खर्च गरिएको छ। विगतका कुनै पनि वर्ष एक सातामा 1 खर्ब रूपैयाँ खर्च भएको तथ्याङ्क छैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार असार 16 सम्ममा सरकारको कुल खर्च 12 खर्ब 35 अर्ब रूपैयाँ पुगेको थियो। त्यसको एक सातापछि असार 23मा कुल खर्च 13 खर्ब 33 अर्ब रूपैयाँ पुगेको हो। असारे भुक्तानी सातामै खर्ब। कारोबारको मुख्य समाचारको शीर्षक हो यो। 32 जिल्ला पहिरो र 23 जिल्ला बाढ़ीको उच्च जोखिममा कान्तिपुरको मुख्य समाचार रहेको छ। मनसून शुरू भएको 1 महिनामै विपदका घटनाबाट 34 जनाले ज्यान गुमाएका छन्। 54 घर पूर्ण र 20 घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। सयौं पशु मरेका छन्। विभिन्न राजमार्गका 9वटा पुल सहित 66 स्थानमा सड़क क्षति हुँदा 40 करोड़को नोक्सान भएको प्राधिकरणले जनाएको छ। बाढ़ीले ताप्लेजुङ र पाँचथरमा 11 गरेर 22वटा झोलुङ्गे पुल बगाउँदा 12 करोड़ 10 लाख 88 हजार क्षति भएको गृह मन्त्रालयको तथ्याङ्क छ। बाढ़ी पहिरोका कारण निर्माणाधीन ठूला जलविद्युत आयोजना मध्ये 326.86 मेगावाट क्षमताका 17वटा आयोजनामा 2 अर्ब 62 करोड़ र सञ्चालनमा रहेका 132.74 मेगावाट क्षमताका 13वटा आयोजनामा 5 अर्ब 92 करोड़ बराबरको क्षति भएको प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले बताउनु भएको छ। यस्तै 31वटा लघु जलविद्युत आयोजनामा 44 करोड़ 90 लाख रूपैयाँ बराबरको क्षति भएको छ। खेतीयोग्य जमीन र बालीनालीमा भएको क्षतिको विवरण सरकारले निकालेको छैन। 32 जिल्ला पहिरो र 23 जिल्ला बाढ़ीको उच्च जोखिममा कान्तिपुरले मुख्य समाचार बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा बजेट कटौतीमा परेका 10 कृषि कार्यक्रम अन्यलमै कारोबारको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। कृषि मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेका 10 कार्यक्रमका लागि आगामी बजेटले रकम विनियोजन नगरेपछिको अन्यल अझै हटेको छैन। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा कृषिमा करिब 5 अर्ब रूपैयाँ थप गरेको बताउनु भएको थियो। तर कृषिको बजेट कार्यक्रम पुस्तिकामा सञ्चालनमा रहेका 10 कार्यक्रम र यी अन्तर्गतका 147 कार्यालयका लागि बजेट हालिएको छैन। बजेट शून्यताले बनाएको अन्यल आगामी वर्ष शुरू हुन लाग्दा पनि हटेको छैन। बजेट कटौतीमा परेका 10 कृषि कार्यक्रम अन्यलमै कारोबारको अग्रपृष्ठमा समाचार छ। साउनदेखि लेबलिङ अनिवार्य शीर्षक दिँदै कान्तिपुरले अग्रपृष्ठमा समाचार छापेको छ। उपभोक्ता मैत्री देशको सार्वभौम मान्यता हो। कुनै पनि माल वस्तुमा लेबल हुनुपर्छ। त्यसमा वस्तुको नाम, उत्पादन प्रविधि, उत्पादक, आयातकर्ता, वितरकदेखि उपभोग योग्य म्यादसम्मका विवरण हुन्छन्। नेपालको उपभोक्ता संरक्षण ऐन 2075ले पनि वस्तुमा लेबललाई अनिवार्य गरेको छ। यसैलाई टेकेर सरकारले आर्थिक ऐन 2080 को दफा 18 को उपदफा 4 मा पनि व्यवस्था गरेको छ। अब बजारमा बिक्री हुने सबै माल वस्तुमा लेबल अनिवार्य हुनुपर्छ। आयातित वस्तुको लेबल जाँच भन्सारमै हुनेछ। साउनदेखि लेबलिङ अनिवार्य। कान्तिपुरको अग्रपृष्ठको समाचार हो यो। आँप उत्पादन किसानको मूल्य व्यापारीको यो शीर्षक रहेको छ नागरिकको अग्रपृष्ठमा। मध्य प्रदेशको सुरुङ्गा नगरपालिका 5 का त्रिभुवन चौधरी आँप बगैंचामा सुत्न थालेको 4 महिना भयो। बगैंचाका सबै आँप टिपेर 4 दिन अघि बिक्री गरिसकेका
उनी बल्ल घरमा सुत्न थालेका छन्। करिब 1.5 बिघामा आँप खेती गरेका चौधरीको चैत्र महिनादेखि बगैँचामै बास थियो। फूल फुल्नु अघिदेखि प्रत्येक बोटमा पानी लगाउने र मल र औषधि हाल्ने काममा दिनहुँ खटिनुपर्ने उनी बताउँछन्। फूल खेल्ने बेला किरा मार्ने औषधि हाल्नेदेखि फल टिकाइ राख्न दिनरात हेरचाह गर्न बगैँचामै बास बस्नुपर्छ। उनले भने गर्मीमा सर्प र अनेक किराको जोखिम हुन्छ। यी सबै जोखिम मोलेर 4 महिना बगैँचामा सुतेर लाहान बजारमा आँप पुर्याएको उनले बताए। आँप उत्पादन किसानको, मूल्य व्यापारीको, नागरिकको अग्रपृष्ठमा समाचार छ। किन एशियन हाइवे विस्तारको विपक्षमा छन् हेटौडावासी शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार छापेको छ। एशियन हाइवेको सवाल बेला बेलामा तात्ने र ओझेलमा पर्ने गरेको छ। मकवानपुरमा 2 साता यता फेरि यसबारे दिनदिनै दबाव शुरू भएको छ। गत 10 असारमा संघीय सरकार अन्तर्गतको डिभिजन सड़क कार्यालय मकवानपुरले राजमार्ग विस्तारबारे 35 दिने सूचना जारी गरेपछि यो सवाल फेरि तातेको हो। तोकिएको म्याद सकिन अब 21 दिन मात्रै बाँकी छ। सर्वोच्च अदालतको आदेश बमोजिम क्षतिपूर्तिको ग्यारेन्टी गर्नुपर्ने, जनता सुकुम्बासी नहुने विकल्पको खोजी गर्नुपर्ने, सर्वोच्च अदालतको आदेश बमोजिम जाँचबुझ सहित विवरण यकिन गर्नुपर्ने माग सहित बसोबास संरक्षण समिति संघर्षमा छ। किन एशियन हाइवे विस्तारको विपक्षमा छन् हेटौडावासी, राजधानीले अग्रपृष्ठमा खबर छापेको छ। 8,000 विपन्नको आँखाको निशुल्क शल्यक्रिया गरिने नयाँ पत्रिकाको भित्री पृष्ठमा समाचार छ। दृष्टिमा समस्या देखिएर आँखाको शल्यक्रिया गर्नुपर्ने 8,000 बिरामीको निशुल्क शल्यक्रिया हुने भएको छ। आर्थिक अभावमा शल्यक्रिया नगरेका प्रभावित विपन्न बिरामीको 1 वर्षभित्र निशुल्क शल्यक्रिया गरिने भएको हो। नेपाल नेत्र ज्योति संघ र अस्ट्रेलियाको डाक फाउन्डेशनको सहयोगमा देशभरका प्रभावितले सेवा पाउनेछन्। 8,000 विपन्नको आँखाको निशुल्क शल्यक्रिया गरिने नयाँ पत्रिकाको भित्री पृष्ठमा खबर छ। भिसा किनबेचको व्यापार रोक्न यूएईको व्यक्तिगत श्रम प्रमाणीकरणमा कडाई, नयाँ पत्रिकाले अर्थपृष्ठमा खबर बनाएको छ। संयुक्त अरब इमिरेट्स यूएईमा डमी कम्पनी खड़ा गरी नेपाली श्रमिकको भिसा किनबेच हुन थालेपछि सरकारले व्यक्तिगत भिसा प्रमाणीकरणमा कडाई गरेको छ। भिसा किनबेचको व्यापार रोक्न यूएईको व्यक्तिगत श्रम प्रमाणीकरणमा कडाई, नयाँ पत्रिकाको अर्थ पृष्ठको खबर हो यो। धरानमा घरैपिच्छे डेंगू संक्रमित शीर्षकमा अन्नपूर्णले भित्री पृष्ठमा समाचार बनाएको छ। धरान उपमहानगरपालिकामा 5 वर्षपछि पुनः डेंगू रोगको संक्रमण फैलिएको छ। त्यहाँको प्रत्येक घरमा अहिले संक्रमित भेटिन्छन्। धरानमा घरैपिच्छे डेंगू संक्रमित, अन्नपूर्णको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। शताब्दीपछि दरबार स्कूलले कक्षा 11 को पठन पाठन शुरू गर्दै नागरिकले भित्री पृष्ठमा समाचार छापेको छ। र अब सम्पादकीय गोरखापत्रले निर्यात सम्भावनाको आधार शीर्षकमा सम्पादकीय बनाएको छ। हिमाल पहाड़ तराईको भूबनोट र हावापानीमा थरी थरीका अन्न र फलफूल उत्पादन गरी आत्मनिर्भर बन्ने अनि निर्यात गरी अर्थतन्त्र सुधार गर्न सक्ने सम्भावनायुक्त देश हो नेपाल। तर अघिल्लो वर्ष विश्व बैंकले विभिन्न 50 वटा देशको वैदेशिक व्यापार निर्यात अवस्था अध्ययन गरेर भनिदियो नेपालले सबैभन्दा धेरै सम्भावना खेर फालिरहेको छ। यसले हालको भन्दा 8 गुणा बढ़ी निर्यात गर्न सक्छ। हुन पनि विगतमा धेरैले कल्पना नगरेको जुस निर्यातको पछिल्लो अवस्थाले गुणस्तरीय उत्पादन र निर्यात प्रोत्साहन हुने हो भने हाम्रो कृषिकै विकासले आर्थिक वृद्धि दर बढ़ाउन सक्छ भन्ने देखाएको छ। निर्यात सम्भावनाको आधार गोरखापत्रको सम्पादकीयको शीर्षक हो यो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।